पुकार दिल को चित्कार भित्र कतै एउटा मात्र यहाँ सुपुत्र बलियो जन्माइदेऊ छिटै डाको छोड्न सकोस् पुगे शिखरमा हेरेर नेपाल यो काँडे तार सधैँ लगाउन सकोस् घेरेर नेपाल यो काँडे तार सधैँ लगाउन सकोस् घेरेर नेपाल यो। नमस्कार प्यारा प्यारा साथीहरू, समस्त अभिभावकगण एवं यो कार्यक्रमलाई विभिन्न माध्यमबाट हेरिरहनुभएका र स्वीकार गरिरहनुभएका हजारौं हजार आत्मीयजन सबैमा यथायोग्य नमन, स्वागतम, अभिवादन र अभिनन्दन टक्र्याउँदछु। स्वीकार गर्नुहोला। त आज हामी 7औं श्रृङ्खला मध्ये अन्तिम श्रृङ्खलामा प्रवेश गर्दैछौँ। मेरो प्यारो विद्यार्थी भाइ बहिनीहरू, हामी यदि सामान्य अवस्थाबाट उठेर आफ्नो व्यक्तित्व, अस्तित्व, पहिचान, परिचय र प्रसिद्धिलाई व्यापक बनाउने हो भने हामीले केही गुणहरू, आफूमा भएका गुणहरूलाई पहिचान गर्ने, नभएका गुणहरूलाई विकास गर्ने, सत्सङ्गको माध्यमबाट, स्वाध्यायको माध्यमबाट, विभिन्न प्रशिक्षणको माध्यमबाट, विभिन्न महापुरुषहरूको जीवनीको अध्ययनको माध्यमबाट, विश्वमा घटेका ठुला ठुला ऐतिहासिक घटनाको गहन अध्ययन गरेर त्यसबाट आफूलाई जुनसुकै परिस्थितिमा पनि, जस्तोसुकै वातावरणमा पनि ढाल्न सक्ने क्षमताको विकास हामीले गर्नुपर्छ। त्यसमा रहस्य बुझौँ। पहिलो कुरा, हाम्रो शरीर पञ्चतत्त्वले बनेको छ के, जसलाई पञ्चमहाभूत भन्छ। अग्नि, वायु, आकाश, पृथ्वी, जल। यो पाँचवटा तत्त्वलाई हाम्रा हातका पाँचवटा औँलाले प्रतिनिधित्व गर्छन्। यो पनि बुझ्नुस्। बुढी औँठा अग्निको प्रतीक हो, चोर औँला वायुको प्रतीक हो, माझी औँला आकाशको प्रतीक हो, यो साइली औँला पृथ्वीको प्रतीक हो र कान्छी औँला जलको प्रतीक हो। अब हजुरहरूले बुझ्नुभयो नि, हामी पिसाब लागेपछि यसो गर्छौँ नि। अहिलेसम्म नबुझिकन यसो गरेका छौँ। मैले भने नि हरेक कुरा बुझेर गरौँ कि। यस्तो गर्नको अर्थ आफै बुझ्नु सक्छ। त यी पाँचवटा महाभूतले हाम्रो शरीर बनेको छ। यी पञ्चमहाभूतको गुण त व्याख्या गरेर साध्य छैन, तर हरेक यो पञ्चमहाभूतबाट तीन-तीनवटा गुण हामीले स्वाभाविक रूपमा हामी भित्र खोज्नुपर्छ, जगाउनुपर्छ। ती गुणहरू छन्, तर पहिचान गरेर त्यसलाई अझै विकास गर्दै साँच्चै एउटा अद्भुत व्यक्तित्वको रूपमा आफ्नो सामर्थ्यलाई
प्रयोग गरेर अस्तित्वको विकास सगरमाथाको चुचुरो झैं माथि लानुपर्छ। अग्निको मूल स्रोत हो सूर्य र सूर्यबाट हामीले सधैँ तीनवटा गुण सिकौं। सूर्य जस्तै समय पालक, समयमा उठ्नु, समयमा सुत्नु, समयमा खानु, समयमा पढ्नु, समयमा हिन्डुल गर्नु, समयमा खेल्नु, जे गर्नु छ एउटा जीवनको सीमा रेखा तयार गर्नुस्, लक्ष्मण रेखा, र त्यो सीमाभित्र, त्यो परिधिभित्र आफ्नो आन्तरिक विकास गर्दै जानुस्। दोस्रो हो सूर्य जस्तै प्रकाशिलो, सूर्य जस्तै तेजिलो, सूर्य जस्तै चम्किलो, जहाँ जानुहोस् सूर्यले जस्तै आफ्नो प्रभाव छोड्छ नि त्यस्तै प्रभाविलो बन्नुस्। विषय आफ्ना आफ्ना हुन्छन्, तर आफ्नो विषयमा प्रभाव छोड्नुस्। तेस्रो समदर्शिता, सूर्यले कसैलाई भेद गर्दैन। अहिले हामी सामान्य अवस्थामा छौं, भोलि ठूलो पोस्टमा जाउँला, त्यहाँ गएर कसैलाई काखा, कसैलाई पाखा, नातावाद, कृपावाद, तेरो मेरो, कमिसन, घुस, भ्रष्टाचारको भरमा घुस खाएर के गर्ने हजुर? खाएर घुस खानेहरूको वास्तविक जीवन हेर्नुस् त, आफै गोली हानेर मर्दैछन् कतिलाई राति निद्रा लाग्दैन, अर्को गोली खाएर छटपटाइरहेका छन्, तनावमा छन् त्यो घुस खानेहरू। घुस खाने साथीहरूले पनि विचार गर्नुस्, सधैँ यो धरतीमा हामी रहिरहन सक्दैनौँ, छोडेर जाने हो सबै कुरा। अरे नाम रच्नुस् न, नाम जसले तपाईलाई अमर बनाओस्। आफै पतन हुने, आफै समाप्त हुने, आफ्नो अस्तित्व सिद्ध्याउने काम किन गर्नुहुन्छ? सूर्य जस्तै समय पालक, सूर्य जस्तै प्रकाशिलो, तेजिलो, चम्किलो, सूर्य जस्तै समान व्यवहार गर्नेवाला, सूर्यबाट लिने तीनवटा गुण। वायुबाट तीनवटा गुण लिउँ। सूर्य खण्डित, सूर्य त अखण्ड छ है, सूर्य मूल रूपमा अखण्ड छ, तर प्रभाव तल अमेरिकामा दिन हुँदा यहाँ रात हुन्छ हैन, यहाँ रात हुँदा विश्वका धेरै ठाउँमा अन्धकार हुन्छ, खण्डित छ। तर वायु व्यापक छ, अखण्डित छ, राति पनि छ, दिउँसो पनि छ, अँध्यारोमा पनि छ, उज्यालोमा पनि छ। हाम्रो व्यक्तित्व वायुको जस्तै व्यापक बनाउनुहोस्। वायु जस्तै निर्लिप्तता, हर एक कुरामा वायु पुग्छ, दिशामा पनि पुग्छ, फूलमा पनि पुग्छ। आफ्नो निरन्तर यात्रा छ, कुनै कुरामा उसको त्यो वस्तुको प्रभाव रहन दिँदैन, निर्लिप्तता के, त्यसमा लिप्त हुँदैन, टाँसिँदैन। र वायु जस्तै जीवन दाता, सूर्य केही दिन नउदाए पनि बाँच्न सकिन्छ, पानी केही दिन नपिए पनि बाँच्न सकिन्छ, तर हावा भएन भने बाँच्न सकिन्छ, सकिँदैन। जीवन दाता, सधैँ सबैलाई दिने, यस्तो व्यापक अस्तित्व। आकाशबाट तीनवटा गुण सिकौं। तपाईको व्यक्तित्व अखण्ड होस् के। खोइ हाम्रो देशमा दुःखको साथमा भन्नुपर्छ, सबै जनताले साँच्चै श्रद्धा गरेर, सबै जनताले साँच्चै श्रद्धा गरेर प्रत्येक कोठामा झुन्ड्याउन योग्य राष्ट्रिय नेता खोइ, राष्ट्रिय नेता खोइ। पृथ्वीनारायण शाह यद्यपि नाम ओझेलमा परेको छ, उहाँको भाइ बहादुर शाह, त्यस्ता महापुरुषहरू पनि ओझेलमा परे। हेर्नुहोस्, जसले यो नेपाल एकीकरण गरेर, नेपाल निर्माण गरेर हामीलाई नेपाली हौं भन्ने गौरवपूर्ण वातावरण सिर्जना गरेर गए। उनीहरू त सर्वस्वीकार्य हुन सकेनन् भने त्यसपछिका टपरटुइयाहरू
आफ्नो पार्टीको लागि हिरो होलान्, आफ्नो एउटा सानो जत्थाको लागि हिरो होलान्, एउटा सानो परिवेशमा उनको हिरोपन्थी चल्छ होला, तर सर्वव्यापक अस्तित्व कसको छ यो भूमिमा? अब तपाईं त्यस्तो बन्नुपर्छ। खोज्नुस् त्यो सामर्थ्य आफूभित्र, जगाउनुस् त्यो विश्वास आफूभित्र, लम्किनुस् हात्ती चाहिँ, चम्किनुस् सूर्य चाहिँ, व्यापक हुनुस् वायु चाहिँ। आकाश, अखण्डता, अखण्ड अस्तित्व कसैले खण्डित गर्न नसकोस्, सबैको सर्वप्रिय बन्न सकौं। अभेदता, अभेदता, कहीं भेद छ आकाशमा? छैन। अभेदता हाम्रो लामो छ यो विषयमा बुझाउनको लागि मात्र मैले सांकेतिक रूपमा हजुरहरूलाई निवेदन गरेको छु। यदि आकाश नहुँदो हो त अन्य कुनै पनि पदार्थको अस्तित्व रहने थिएन। विशालता, आकाशबाट पनि तीनवटा गुण, अखण्डता, अभेदता अनि विशालता। त्यस्तो व्यक्तित्व के, त्यस्तो व्यक्तित्व, त्यसमा पर्ने कोसिस गरौं, त्यो श्रेणीमा पुग्ने आँट गरौं, संकल्प गरौं। पृथ्वीबाट तीनवटा गुण लिउँ। पृथ्वी जस्तै सहनशील, सहनशील, हेर्नुस् त, पृथ्वी जस्तै उर्वर, उर्वर, र पृथ्वी जस्तै सबै कुरालाई आफूमा विलीन गराउन सक्ने सामर्थ्य के। हामी अर्काको सानो प्रभावले अर्को जस्तो बन्छौं नि, होइन। हाम्रो व्यक्तित्व यस्तो हुनुपर्छ, जहाँ म जान्छु मेरो छाप छोड्छु। हेर्नुस् त, पृथ्वीले जुन सुकै चीज फाल्दिनुस् उसले अन्तिममा माटो बनाइदिन्छ। यो धरतीमा उत्पत्ति भएका, माटोबाटै उत्पत्ति भएका चीजहरू अन्तिममा माटो नै हुन्छन्। कोही हप्ता दिन पछि होलान्, कोही महिना दिन पछि होलान्, कोही 200 वर्षपछि होलान्, कोही 100 वर्ष, कोही 1000 वर्षपछि होला। समयको अवधि फरक फरक होला, तर माटोबाट उत्पत्ति भएको चीज माटो नै हुन्छ। त्यस्तो विचित्रता। जल, जलबाट हामीले के सिक्नुपर्छ? अविरल, अविरल। हामी आज केही चाह्यौं, भोलि पुगेन भनेर विचलित भएर, विक्षिप्त भएर जीवन बर्बाद गर्छौं। गलत हो यो कुरा। अविरल, अविरल, अविरल यात्रा। के थाहा 9 वर्षमा पलाएको, 9 वर्षमा हृदयमा पलाएको भावनाले 90 वर्षमा गएर मूर्त रूप पाउन सक्छ हजुर। अनि आजको भोलि प्रतिफल खोजेर आफ्नो लक्ष्यबाट विचलित भएर हुन्छ। अविरल, अविरल, अविरल संघर्ष, अविरल यात्रा, अविरल अध्ययन, अविरल संघर्ष। जल जस्तै शीतल, शीतलता, शुद्धता, शीतलता। हेर्नुस् त, तताउनुस्, उस जलको स्वरूप हो शीतल। केही समय बाहिर राखिदिनुस्, फेरि शीतल हुन्छ। उमाल्नुस् बाकी, केही घण्टा बाहिर राखिदिनुस्, फेरि ऊ शीतल हुन्छ, किनकि उसको गुण नै शीतल हुनु हो। त्यस्तै हामी सानो कुरामा आवेगमा आउने, चर्किने, झर्किने, रिसाउने, आफ्नो इगो इति पुगेन भने कसैसँग सम्पर्क नगर्ने, यो जुन गलत ट्र्याक छ। तर साथी बनाउँदा भने एउटा स्पष्ट भिजन बनाउनुस्। तपाईलाई काम लाग्ने सँग तपाईको लेभलको छ भने त्यसलाई जोडिराख्नुस्। नत्र वायु जस्तै निर्लिप्तता, सम्पर्क आयो गयो, छोडिदिनुस्। त्यो सबैसँग टाँसिएर सम्भव हुँदैन।
तर तपाईँ शीतल हुनुहोस्। र जल जस्तै स्वतः शुद्ध हुने सामर्थ्य तपाईँ अलिकति समाजमा स्थापित हुन खोज्नुभयो भने, चर्चामा आउनुभयो भने सबैले आरोप लगाउँछन् यसलाई कसरी ढाल्ने। हाम्रो देशको त राष्ट्रिय नीति नै बनेको छ, कसैले कसैलाई अगाडि बढ्नको लागि प्रेरणा गर्ने होइन, आफ्नो बलले कोही अगाडि गयो भने 1000 जना ब्याक खुट्टा तान्नको लागि तयार हुन्छन्, अगाडि धकेल्नको लागि एकजना पनि तयार हुँदैन। जल केही किलोमिटर माथि पहिरो जान्छ, पुरै खोला धमिलो हुन्छ, 8-10 किलोमिटर तल गएर हेर्नुहोस् आफै सङ्लो भएर जान्छ। आफ्नो चरित्रलाई फिल्टर गर्न सक्ने, कसैले आरोप लगाएर, कसैले आक्षेप लगाएर हाम्रो चरित्र कलङ्कित नहोस्, दोषी नहोस्। यो किसिम यी गुणहरू अग्नि, वायु, आकाश, पृथ्वी, जल, यही 5वटा तत्त्वबाट हाम्रो यो शरीर बनेको छ। यी 5वटा तत्त्वबाट 15वटा गुण हामीले विकास गर्नै पर्छ। यदि हामी महामानव हुने हो भने विकास गर्नै पर्छ। उठ्नै पर्छ। निरन्तर अगाडि बढ्नै पर्छ, अन्यथा जीवन सिद्धिएर जानेछ, धरतीको बोझ भएर जानेछ। सारै सूक्ष्म बनी विशाल पहरा फोरेर जो हिँड्दछ, आफ्नै पौरखले सुमार्ग सहजै कोरेर जो हिँड्दछ, त्यस्ता वीरहरू बसुन् जगतमा सत्प्रेम सद्भावले, सच्चा व्यक्ति बने खुला हृदयले स्वीकार्छ संसारले। सच्चा व्यक्ति बने खुला हृदयले स्वीकार्छ संसारले। यी 15वटा गुण त प्रकृतिबाट लिने गुण थिए। अब हामी महापुरुष हौं कि सामान्य पुरुष हौं कि केही पनि होइन। आमाको कोखमा 9 महिना बस्यौं, उनलाई पीडा दियौं, बाबाले केही वर्ष लगानी गर्नुभयो, उहाँलाई पनि एउटा बोझको रूपमा समाजमा जन्म्यौं। एउटा भनाइ छ हिन्दीमा, खाना पीना पाखाना, अरु केही छ? खानु पिउनु र दिशा गर्नु बाहेक अरु केही उपलब्धि छैन। त्यति नै जीवनको लक्ष्य हो भने भन्नु केही पनि छैन। तर जीवनमा केही गर्ने, केही इतिहास निर्माण गर्ने संकल्प मनमा जागेको छ भने अब म 25वटा गुण भन्दैछु जुन हामीले विकास गर्नुपर्छ। अघिका प्राकृतिक गुण ती छन्, ती 15वटा गुणलाई पहिचान गर्नुस्, हामीमा छ त्यो गुण। अब 25वटा गुण अब छ कि छैन? यी गुण तपाईमा छन् भने तपाई महापुरुष हो, होइन भने के हो आफै मूल्याङ्कन गर्नुस्। मिलनसार, मृदुभाषी, मितव्ययी। मिलनसार भन्दा साथ सबैसँग मिल्न सक्नु, अरूलाई मिलाउन सक्नु, यो सामर्थ्यको विकास गर्नुपर्छ। मृदुभाषी, जब हाँसेर बोलेर, मुसुक्क हाँसेर, मसिनो बोलेर, मिठो बोलेर हाम्रो काम हुन्छ भने किन नमिठो बोल्नु पर्यो? मृदुभाषी, बोलीले गर्ने काम गोलीले गर्न सक्दैन, त्यति सामर्थ्य छ मिठो बोलीमा। मितव्ययी,
मितव्ययी। हामी अर्काको देखासेखी गरेर महँगा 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 वस्तुको पछाडि भाग्छौँ र दुखी हुन्छौँ। एउटा भ्रष्टाचारीको छोराले 10,000 को जुत्ता लगायो भनेर एउटा किसानको छोरा मलाई त्यो जुत्ता किन्दिनुहोस् भनेर झगडा गर्छ। जुत्ताको काम के? जाडोबाट बचाउने, खुट्टालाई सुरक्षित दिने। 10,000 को जुत्ता तपाईँ किन खोज्नुहुन्छ? 400-500 को जुत्ताले तपाईको खुट्टालाई सुरक्षित राख्छ भने 9,500 किन खाल्टोमा फ्याँक्नुहुन्छ? उसले त भ्रष्टाचार गरेर ल्याएको थियो र पो उसको छोराको मती त्यस्तै भयो। त्यो पैसा जानु पर्यो नि जुन बाटो, जैसा आता है वैसे ही जाता है। जसरी आउँछ त्यसरी जान्छ। मितव्ययी। यदि तपाईँ 10 रुपैयाँको कलमले लेखेर तपाईको विषयमा 100 ल्याउन सक्नुहुन्छ भने 100 रुपैयाँको कलम चाहियो भने झगडा नगर्नुस् के। कलमको काम लेख्नु हो। आवश्यकतामा बाँच्नुस्, इच्छाको पछाडि नभाग्नुस्। स्वावलम्बी। सेल्फ रिलायन्ट। आफ्नो काम आफै गर्न सक्ने सामर्थ्य। अहिले यो बहुत कम देखिन्छ अहिलेका बालबालिका। आमा बाउले एउटा रोबोट जस्तो बनाइदिएका छन्। बच्चाको वास्तविक विकास हुनै दिँदैनन्। यो छुट्टै बहसको विषय छ, चर्चाको विषय छ। कुनै अर्को प्रसङ्गमा गरौँला। स्वाभिमान। Having respect to oneself, स्वाभिमान। बरु भोकै हिँड्नु तर मागेर नखानु। बरु मर्नु झुकेर नबाँच्नु। स्वाभिमान। परिश्रमी। सबै गुण छन् तर परिश्रम गर्ने सामर्थ्य छैन भने कमिलो हेर्नुस् त, सानो कमिलो कति परिश्रम गर्छ। निरन्तर परिश्रम छ। एउटा सानो फिस्टे चरो हेर्नुस् त, परिश्रम छ, लेबरियस। यदि हामी परिश्रम गर्ने सामर्थ्य राख्दैनौँ भने हाम्रो विकास हुँदैन। परिश्रमी बनाऊ। अनुशासित, डिसिप्लिन्ड। अनुशासन एउटा यस्तो गहना हो कि जस्तो गुलाबको फूल छ नि, रङ छ, सबै छ, त्यसमा सुगन्ध भएन भने त्यो फूल बन्दैन कि। अनुशासन भनेको सुगन्ध हो। सहनशील। भर्खरै भएन भनेर फुरौला उफ्रिने गलत परिपाटी सहन सक्नुस्। चर्का घाम हुन हिँड्नुस्, 2-4 घण्टा हिँड्न सक्ने सामर्थ्य विकास गर्नुस्। हावा आउँछ, सुरक्षित भएर फेरि सुरक्षित ज्यान जाने अवस्था छ भने त्यहाँ ज्यान जोगाउनुपर्छ। नत्र चाहिँ सामान्य जाडो भयो, सामान्य गर्मी भयो, सामान्य भने जस्तो भएन भनेर हामी कसरी बिग्रिन थाहा छ? सहनशीलता हामीमा छँदै छैन। अहिलेको परिपाटी त कस्तो भयो भने जम्मा 2 घण्टाको बाटो छ, हिँड्यो भने जम्मा 2 घण्टाको बाटो छ। त्यो 2 घण्टा हिँड्ने हिम्मत गर्दैन, 10 घण्टा गाडी कुरेर बस्छौँ हामी। मतलब गाडी नचढ्ने भनेको होइन, गलत टीका टिप्पणी नगर्नु होला। फेरि सहज छ, निरन्तर छ भने गाडी चढ्ने हो। विज्ञानले गरेका आविष्कारहरू सबै प्रयोग गर्ने हो। तर कहिलेकाहीँ त्यो अप्ठ्यारो आउँछ नि, 2 घण्टामा पैदल पुगिन्छ, 10 घण्टा गाडी कुर्छ। टोलेरेन्ट, धैर्यवान, अनहरिड, पेशेन्स। धैर्य हुन सिकौँ, धैर्यताको साथमा अगाडि बढौँ।
गम्भीर बन्न सिकौं। नैतिकवान, मोरालिस्ट। बलहरू धेरै किसिमका छन्, बलहरू धेरै किसिमका छन्। बाहुबल, जनबल, धनबल, सबै बलहरूमा महत्त्वपूर्ण बल हो नैतिक बल। Wealth is lost, nothing is lost. Health is lost, something is lost. But character is lost, everything is lost. Character is lost, everything is lost. नैतिक बल केही छैन, मात्र नैतिकता हामीसँग छ भने संसारका अगाडि ठुला ठुला चुनौती च्यालेन्ज गर्न सकिन्छ। मोरालिस्ट, ईमानदार, अनेस्ट, फेथफुल। यो अंग्रेजी पनि मैले भनेको किनभने अहिले त हामी नेपाली नजान्नेहरू धेरै छौं नि, नेपाली नजानेकोमा गर्व गर्नेहरू धेरै छौं नि। नेपाली नम्बर 98450 भन्यो भने 98450 भनेको कति हो भन्छ 10-11 मा पढ्ने बच्चाले। त्यो भनिदिएकोमा उसले आफूलाई गौरवबोध गरेको छ र मेरो बच्चाले अंग्रेजी जानेछ नेपाली जानेन भनेपछि आमा बाबुले गौरवबोध गरेका छन्। अनि हाम्रो विकास हुन्छ। हाम्रो भाषामा, हाम्रो धर्ममा, हाम्रो संस्कृतिमा आफूलाई जन्म दिने आमा बुबामा सधैँ विश्वास, गर्व हुनुपर्छ। बल्ल विकास हुन्छ। आज्ञाकारी, अबिडेन्ट, आज्ञाकारी। आज्ञाकारी भन्दा साथ फेरि राम्रो आज्ञा मात्रै मान्नुस् है, हरेक कुरा मान्ने होइन। राम्रो नराम्रो छुट्याउने एक दिन हामीले चर्चा गरेका छौं। नराम्रो छ भने किन मान्ने? नराम्रो छुट्याउन सक्ने सामर्थ्य विकास गर्नुस् र राम्रो कुरा। तपाईकै बुवा किन नहोस्, कुनै लागु पदार्थ किन्न जा भन्छ, कुनै नराम्रो काम गर्न जा भन्छ भने नमान्नुस्, नगर्नुस्। तर राम्रा कामहरू, गुरुहरूले भनेका, मातापिताले भनेका राम्रा काम सहर्ष स्वीकार गर्नुपर्छ, सहर्ष स्वीकार गर्नुपर्छ। लगनशील, लगनशील, इन्डस्ट्रियस, लागिरहने शक्ति, अविरल यात्रा, पानी चाहिँ अविरल, लगनशील। संघर्षशील, स्ट्रगलर, संघर्षशील। संघर्ष गर्नदेखि नडराउँ। कतिपय ठाउँमा म जान्छु कार्यक्रममा, प्रत्यक्ष कार्यक्रम चलाउँदाखेरि एउटा छुट्टै आनन्द आउँछ है। हजारौं विद्यार्थी अगाडि राखेर आफ्ना भावनाहरू साटासाट गर्दै उनका पनि भावनाहरू बुझेर त्यो कार्यक्रममा बहुत आनन्द आउँछ। संघर्ष गर्नुहुन्छ? गर्छौं गुरु। कसरी संघर्ष गर्नुभयो? हामी यहाँ उहाँ यस्तै यस्तै तर्क दिनुहुन्छ। आफूले खाएका, घरबाट स्कुलमा आएका, अनि पढेर लेखेर 90 ओभर नम्बर ल्याएकोमा संघर्ष मान्नुहुन्छ। मैले भने तपाईले के संघर्ष गर्नुभयो? नोट जति सबै सर म्याडमले तयार गरिदिनु भयो। क्वेशन आन्सर सर म्याडमले तयार गरिदिनु भयो। 200-250 क्वेशन आन्सर तयार भए हरेक विषयका। संघर्षशील, स्ट्रगलर बनाऊ। संघर्षदेखि नडराऊ। कर्मठ, डिलिजेन्ट, इगर,
कर्मयोगी, काममा विश्वास गर्ने सामर्थ्य विकास गरौँ। साहसी, करेजियस, साहस के डरलाई पुरै डिलिट गरिदिनुस्, साहसको विकास गर्नुस्। परोपकारी, ह्युमेनिटेरियन, परोपकारी अनि दूरदर्शी, फार साइटेड, भोलि पर्सिको कुरा चिन्न सक्ने, बुझ्न सक्ने, त्यस अनुसारको आफ्नो जीवन पद्धति निर्माण गर्न सक्ने। सदाचारी, राइटियस, भ्रष्टाचारीको ठ्याक्कै उल्टो सदाचारी। राष्ट्रप्रेमी, पेट्रियोटिक, स्वविवेकी, अर्काले उचालेको भरमा त्यसै आवेशमा नआउने, स्वविवेकी, आफ्नो स्वविवेकलाई प्रयोग गरेर मात्रै अगाडि बढ्ने। सेल्फ कन्सियस नलेज, निर्दोष, इनोसेंट, फल्टलेस, निष्पाप, सिनलेस, गिल्टलेस, निष्कलंक, प्रिस्टाइन, निष्पक्ष, इम्पार्शियल। यी 25वटा गुण हजुरमा छन्। हरेक बुँदा 4 नम्बरको बेलुका एकान्तमा बस्नुस् है यो सुनेपछि। अनि तपाईमा कति नम्बर आउँछ आफ्नो मूल्याङ्कन आफै गर्नुस् त। तपाईको व्यक्तित्व छर्लङ्ग छुट्टिन्छ। र जीवनमा सफल हुने हो भने एउटा बुझ्नै पर्ने रहस्य छ। धेरै छन् यस्ता रहस्यहरू। मैले तपाईलाई अस्ति पनि निवेदन गरेँ। सम्पूर्ण कुराहरू यो नर्मदा बाल संस्कार मञ्जरी व्यक्तित्व निर्माणका अनमोल सूत्रहरू यसमा समेटिएका छन्। यसलाई प्राप्त गर्न सक्नुहुनेछ, खबर गर्नु होला। यसभित्र छन्। अब त्यो सबै व्याख्या गर्नको लागि धेरै लामो समय चाहिन्छ। मूल कुरा सूत्रात्मक रूपमा के बुझौँ भने हाम्रो शरीर अलग हो, मन अलग हो, बुद्धि अलग हो। शरीर, मन, बुद्धि, चित्त, अहंकार पनि छ। यो सूक्ष्म कुरा त व्याख्या गर्दा लामो हुन्छ। अप्ठ्यारो मलाई यहाँनिर परेको छ। मैले बुझाउनको लागि समय छैन। शरीर, मन, बुद्धि, अहिले यो 3वटा कुरालाई मात्रै लिउँ। हामी क्लासमा छौँ तर मन हाम्रो क्लासमा हुँदैन। विचार गर्नु होला। मन बाहिर भौतारिएको हुन्छ, कुनै योजना बनाएको हुन्छ। यदि हामी सही मानेमा विकास गर्ने हो, आफ्नो चौतर्फी विकास के व्यक्तित्व निर्माण गरेर महापुरुष बन्ने हो भने, महान व्यक्तित्व बन्ने हो भने शरीर, मन र बुद्धिलाई जहाँ जे गर्दैछौँ त्यही लगाउन सिकौँ है। तपाईँ खेल्दै हुनुहुन्छ, तपाईको मन पनि खेलमा होस्, तपाईको शरीर पनि खेलमा होस्। तपाईँ ड्राइभिङ गर्दै हुनुहुन्छ, तपाईको शरीर त त्यहाँ हुन्छ नै, मन पनि त्यही होस्। मनले अर्को योजना बनायो भने दुर्घटना हुन्छ। धेरै दुर्घटना हुनको कारण यसमा पर्छ। एक ठाउँमा राखौँ। पढाइमा हामी छौँ। मैले त्यसकारण भनेको छु 24 घण्टा कोही पनि पढ्न, कुनै पनि एउटै विषयमा जबसम्म भित्रीबाट जागरण भइसकेपछि त, जस्तो म्याथमेटिक्सको एकदम मेधावी छात्रलाई ऊ घण्टौँ प्र्याक्टिस गरिदिन्छ। भित्रीबाट तानेपछि यस्ता समयका सीमा हुँदैनन्। तर सुरुवातको अवस्थामा गाह्रो हुन्छ। त्यसकारण तपाईँ 2 घण्टा स्कुलको समय बाहेक बिहान, 2 घण्टा स्कुलको समय बाहेक बेलुका शरीर, मन र बुद्धिलाई एक ठाउँमा केन्द्रित गरेर एकाग्र चित्त योग चित्त वृत्ति निरोधः भन्छ कि योगशास्त्रमा। यानी कि चित्तका सम्पूर्ण वृत्तिहरूलाई हटाएर तिमी आफ्नो विषयमा केन्द्रित बन।
मेरो भाइ बहिनीहरू, अब धेरै धेरै कुराहरू छन्। यो छोटो समयमा मैले जति पस्केँ, अहिलेसम्म त धेरैले राम्रै कमेन्ट गर्नुभएको छ। तर यो कार्यक्रम निर्माण गर्नको लागि मलाई प्राज्ञिक विद्यार्थी परिषदका राष्ट्रिय पदभार सम्हाल्नुभएका आदरणीय व्यक्तित्वहरूले यस्तो गर्दा कस्तो हुन्छ भन्नुभयो। मैले भने यो त राम्रो हुन्छ, बहुत राम्रो हुन्छ भने, अनि उहाँहरूले ल कार्यक्रम निर्माण गर्नु पर्यो भन्नुभयो। अब मसँग त त्यस्तो टेक्नोलोजी केही पनि छैन, के गर्ने होला? कार्यक्रम निर्माण गरिसकेपछि त एउटा राम्रो गर्नु पर्यो भने नारायणी मिडियाका मेरा परम मित्रहरूलाई मैले अनुरोध गरेँ, यस्तो प्रस्ताव गर्नुभएको छ प्राज्ञिक विद्यार्थी परिषदका आदरणीय साथीहरूले, हजुरहरूसँग समय के छ? उहाँहरूले खुला हृदयले बहुतै विशालताको साथमा यो त राम्रो कार्यक्रम हो, हामीले पनि सोचेका थियौँ यसलाई गर्नुपर्छ भनेर तुरुन्त आफ्नो क्यामेरादेखि क्यामेराम्यान विपिन कणेल एवं विमल पौडेलजीले यो कार्यक्रम निर्माण गर्नुभयो, सम्पूर्ण छायाङ्कन गर्नुभयो, अनि त्यसपछि यो नेटको माध्यमबाट उता पठाउने गर्ने सब काम उहाँहरूले गर्नुभयो। यो सम्पूर्ण श्रेय म उहाँहरूलाई अर्पण गर्दछु। र मलाई स्वरमा साथ दिने मेरो छोरी उन्नति कणेलले विभिन्न गीतहरूमा साथ दिएर यो कार्यक्रममा एउटा नयाँ रौनक थपिन्, उनलाई पनि धेरै धेरै साधुवाद छ। अनि मेरो जीवन सङ्गिनी खगेश्वरी सीता कणेल, जसले यो कार्यक्रम निर्माणको अवधिमा अत्यन्तै प्रेमले ठुलो सहयोग गरेकोमा उनलाई पनि धेरै धेरै साधुवाद। र मूल रूपमा यो कार्यक्रमलाई हेरेर सकारात्मक रूपमा र रचनात्मक रूपमा प्रतिक्रियाहरू दिनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई अन्तर्हृदयदेखि अनन्त साधुवाद प्रकट गर्दै, र मैले सुनेको छु नारायण ढकालजी र रमेश कणेलजीले मलाई भन्नुभएको छ यो कार्यक्रम हेरेर धेरै ठाउँमा विद्यालयहरूमा कार्यक्रम राख्नको लागि, यो पछि अहिले यो कोरोनाको महामारीले हामी अस्तव्यस्त अवस्थामा छौँ, पछि सबै फेरि जीवन चक्र सही गतिमा चलेपछि हजुरहरूको इच्छा भयो भने उहाँहरूसँग सम्पर्क राख्नु होला। स्कुलमै आएर प्रत्यक्ष पनि बच्चा बच्चीको लागि यो कार्यक्रम राख्न सकिन्छ भन्दै यो अन्तिम श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तुता हिरालाल कणेल भारद्वाज, कार्यक्रमको रेकर्डिङको समयमा थुप्रै गलत प्रोनाउन्सिएसनहरू भएका छन्, एउटै शब्द धेरै पटक दोहोरिएका छन्, यी कमजोरीहरू हुन्छन् नै, यसलाई हजुरहरूले विशाल हृदय बनाएर माफ गर्नुहोला। जय होस्, मङ्गल होस्, कल्याण होस्।